नमस्कार विकाश र कुमारीसँग स्वास्थ्य पडकास्टको दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ म कुमारी रेग्मी सर्वप्रथम यहाँहरू सबैलाई आउँदै गरेको दीपावली तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ आजको एपिसोडमा हामी विशेष गरी ब्रेस्ट क्यान्सर अथवा स्तन क्यान्सरका विषयमा छलफल गर्नेछौँ त्यसमा पनि स्तन क्यान्सर भनेको के हो त्यसका जोखिम रिस्क फ्याक्टरहरू के छन् त्यसलाई कसरी छिट्टै पत्ता लगाउन सकिन्छ कसरी प्रिभेन्सन गर्न सकिन्छ त्यसमा स्क्रिनिङ म्यामोग्रामहरू सम्बन्धी बिचमा हामी कुराकानी त गर्ने नै छौँ तर यहाँ मसँग हुनुहुन्छ विकास रेग्मी विकासजी एकजना स्वास्थ्यकर्मी पनि हुनुहुन्छ विकासजी हजुर हामीलाई ब्रेस्ट क्यान्सर सम्बन्धी अलिकति जानकारी गराइदिनुहोस् न धन्यवाद कुमारीजी ब्रेस्ट क्यान्सर अथवा स्तन क्यान्सर के हो भनेर जान्नुभन्दा अगाडि क्यान्सर के हो भनेर जान्नु जरुरी छ त्यसो हुँदाखेरि क्यान्सर भनेको असामान्य अथवा एबनर्मल सेल डिभिजन भन्छ हाम्रो शरीर अरबौँ अरबौँ सेल अथवा कोषहरूले बनिएको हुन्छ र दिन प्रतिदिन सेल डिभिजन अथवा कोषको भागहरू भइरहेको हुन्छ र त्यो सेल डिभिजन अथवा कोषको भागहरू भइराख्दाखेरि त्यहाँनिर एबनर्मल अथवा असामान्य सेल डिभिजन हुन्छ र अङ्ग्रेजीमा यसलाई भन्दाखेरि एबनर्मल अनकन्ट्रोल कन्टिन्युस रेप्लिकेसन अफ दि सेल भन्छ त्यो कोषहरू भाग हुँदाखेरि असामान्य हुँदाखेरि क्यान्सर हुन्छ अब स्तन क्यान्सरको कुरो गर्नु भन्दाखेरि तपाईँको स्तनमा पनि धेरै कोषहरू हुन्छ र त्यो कोषहरू भाग हुँदाखेरि असामान्य अथवा एबनर्मल सेल डिभिजन हुन्छ त्यो कारणले गर्दाखेरि स्तन क्यान्सर हुन्छ अब यो स्तन क्यान्सर भनेको चाहिँ महिलामा हुने विशेष गरी अमेरिकामा दोस्रो कमन क्यान्सर हो अनि अमेरिकन क्यान्सर सोसाइटीले के पनि भनेको छ भने 8 महिलाहरू राख्दाखेरि ती 8 महिलामध्ये 1 महिलालाई चाहिँ क्यान्सर हुन सक्ने अथवा स्तन क्यान्सर हुन सक्ने सम्भावना देखिन्छ अब विकास चाहिँ हामीले महिलामा हुने स्तन क्यान्सरको विषयमा त गफ गर्यौँ तर के यो स्तन क्यान्सर पुरुषमा पनि हुन सक्छ कुमारीजी यो स्तन क्यान्सर पुरुषमा पनि हुन सक्छ तर अघि तपाईँले जुन भन्नुभयो 1 in 8 वुमेनलाई चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ भने पुरुषमा चाहिँ त्यो नम्बर फरक खालको छ 883 पुरुषमध्ये 1 पुरुषलाई स्तन क्यान्सर हुनसक्छ र प्रायः जस्तो पुरुषमा स्तन क्यान्सर चाहिँ वृद्ध उमेरमा हुने देखिएको छ भने कलिलो उमेरमा पनि यो हुनसक्छ जुनै पनि उमेरको मान्छेलाई स्तन क्यान्सर हुनसक्छ र प्रायः जस्तो पुरुषमा चाहिँ वंशाणुगत अथवा हेरिडिटी क्यान्सर देखिएको छ कुमारीजी अब यी ब्रेस्ट क्यान्सर अथवा स्तन क्यान्सरको वार्निङ साइन अथवा चेतावनीका लक्षणहरू चाहिँ के हो त अब यो स्तन क्यान्सर हामीले यो विशेष गरी यो आजको पडकास्ट गर्नुको मुख्य उद्देश्य पनि त्यही हो हामीले हजुरहरूलाई एजुकेसन गर्न सकौँ केही शिक्षा दिन सकौँ यो हुनुभन्दा अगाडि नै अब हामीले हाम्रो कम्युनिटीमा कति धेरै सुन्दै आएका छौँ ए फलानुलाई त ब्रेस्ट क्यान्सर लाग्यो अरे स्टेज 3 स्टेज 4 त्यो नहोस् हामीले अगाडि नै थाहा पाउन सकौँ भन्ने एउटा उद्देश्य पनि हो र वार्निङ साइन्स भनेको चाहिँ हजुरहरूले घरमा आफै अहिले भरे हामी सेल्फ ब्रेस्ट इक्जामको पनि कुरा गर्छौँ तर त्यसमा पनि अलिकति थोरै चाहिँ घरमा आफै यसरी अब अरू बेला हजुरको स्तन नर्मल देखिन्छ दुइटै बराबर देखिरहेको छ भने अब 1-2 भयो अलिक दुख्छ अलिक चिलाउँछ अलिक अर्कै खालको कलरको पनि भएको छ डिफ्रेन्ट कलर छ अथवा यसो छाम्दाखेरि एउटा गिर्खो पनि फिल गर्छु तर दुख्दैन अथवा दुख्छ भने पनि अथवा काखीको छेउमा गिर्खा आइरहेछ पानी बग्छ बेला बेला खुन पनि देख्छु अनि म त्यो आफ्नो ब्रेस्टको निप्पल पनि अलिकति यसो घोप्टे परेको जस्तो देखिन्छ
त्यस्तो देख्नुभयो भने चाहिँ महिला पुरुष जो पनि त्यसरी देख्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो डक्टरलाई आफ्नो चिकित्सककोमा गएर मलाई यस्तो भएको छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यो भनेको चाहिँ अर्ली साइन्स हो। हामीले जहिले पनि जतिखेर जही कुरो पनि अर्ली थाहा पायौँ भने, अहिले भरे हामी अलिकति थोरै स्टेजिङहरूको पनि कुरा गर्छौँ, जति अर्ली थाहा पायो त्यति धेरै सर्भाइभल रेट, बाँच्न सक्ने क्षमता चाहिँ धेरै हुन्छ। अब यो वार्निङ साइन त बताउनु भयो, तर वार्निङ साइनको कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भन्दाखेरि स्क्रिनिङ भन्छ। जन हपकिन्स युनिभर्सिटीको आधारमा स्क्रिनिङ भनेको चाहिँ कुनै पनि बिरामको लक्षण नदेखिकन त्यो बिरामलाई पत्ता लगाउनु स्क्रिनिङ हो। अब ब्रेस्ट क्यान्सरको कुरो गर्दाखेरि तपाईँले अब घरमा चेक गर्नुभयो अघि कुमारीजीले भने जस्तो, अथवा अहिले म गफ गर्छु क्लिनिकल ब्रेस्ट इक्जाम, कुनै तपाईँले गाँठा गुठी गिर्ख्या केही पनि भेटाउनु भएको छैन, तर स्क्रिनिङ जस्तै मेमोग्राम गरिन्छ, यी कारणले गर्दाखेरि तपाईँको कुनै लक्षण देखिनुभन्दा अगाडि नै हामीहरूले ब्रेस्ट क्यान्सर भेटायौँ भने त्यसलाई स्क्रिनिङ भनिन्छ। अनि स्क्रिनिङ मुख्य तरिकाले तीन तरिकाले गर्न सकिन्छ। एउटा भनेको क्लिनिकल ब्रेस्ट इक्जाम हुन्छ, यो भनेको चाहिँ तपाईँ आफ्नो डक्टर अथवा चिकित्सककोमा जाँदाखेरि तपाईँको चिकित्सकले तपाईँको स्तनमा चेक गर्ने हो, र उहाँले अब कुनै खालको एबनर्मल ब्रेस्टमा केही छ, गाँठा गुठी, कुनै पिप पानी आउने त्यो खालको। अर्को भनेको सेल्फ ब्रेस्ट इक्जाम हो, त्यो चाहिँ आफैले आफ्नो स्तनको जाँच गर्ने। जस्तै यसको सबैभन्दा राम्रो टाइम, यदि तपाईँलाई पिरियड अथवा मेन्सुरेसन हुन्छ भने तपाईँको पिरियड भएको 4-5 दिन पछाडि गर्नको लागि सुझाव दिइन्छ। यदि तपाईँलाई महिनामारी हुन छोडेको छ भने महिनाको एउटा तारिक, जस्तै महिनाको 1 तारिक अथवा 5 तारिक, तपाईँले जहिले सम्झिनुहुन्छ हो त्यसमा चाहिँ आफ्नो स्तन आफै चेक गर्नु भने सजिलो हुन्छ। अब ऐना हेरेर गर्न सक्नुहुन्छ, त्यसो हुँदाखेरि तपाईँले आफ्नो कुनै रङहरू फेरिएको छ छैन, एउटा अर्को नहुँदाखेरि पनि तपाईँले जाँच गर्न सक्नुहुन्छ। अनि अर्को गोल्ड स्ट्यान्डर्ड भन्छ, त्यो चाहिँ मेमोग्राम हो। मेमोग्राम सबै भन्दाखेरि उत्तम, राम्रो र सबैभन्दा अर्ली डिट्याक्ट अथवा पत्ता लगाउन सक्छ मेमोग्रामले चाहिँ। अब मेमोग्राम के हो भन्दाखेरि यो चाहिँ एउटा एक्सरे जस्तो हो, र यो चाहिँ कहिलेदेखि गर्नुपर्छ भन्दा तपाईँ 40 to 44 इयर्सको बिचमा चाहिँ तपाईँ र तपाईँको डक्टरले गफ गर्न सक्नुहुन्छ, र म अगाडिदेखि 40 नै गर्छु भन्दाखेरि पनि हुन्छ। जब तपाईँ 45 वर्ष पुग्नुहुन्छ, 45 वर्षदेखि चाहिँ वर्षेनी मेमोग्राम गर्न एकदम जरुरी छ, र त्यो चाहिँ कहिलेसम्म गर्ने भन्दाखेरि 55 वर्षसम्म वर्षेनी गर्ने। 55 वर्ष पछाडि चाहिँ तपाईँले वर्षमा 2 वर्षमा एकचोटि पनि गर्न सक्नुहुन्छ, र त्यो चाहिँ कहिलेसम्म गर्ने भन्दाखेरि एज लङ एज तपाईँ हेल्दी हुनुहुन्छ भने त्यो गरिराख्न जरुरी छ। अब अलिकति थोरै मेमोग्राममा अलिकति एड गर्न मन लाग्यो। जस्तै अब विकासजीले अघि भन्नुभयो मेमोग्राम भनेको चाहिँ एउटा एक्सरे सम्झिनुहोस्, एउटा सिम्पल केही हुँदाखेरि गर्ने एक्सरे, तर यो चाहिँ स्तनको एक्सरे हो। अनि मान्छेहरूलाई अब मैले सुनेको पछि अहिले भरे हामी कुरा पनि गर्छौँ दुख्ने त्यो भन्ने, त्यस्तो अब मैले नगरे पनि अरूबाट सुन्दाखेरि अलिकति थोरै डिफिकल्ट अथवा एबनर्मल फिल त हुन्छ, तर पनि आफ्नो उमेर पुगेपछि अघि विकासजीले भन्नुभयो जस्तै 45 वर्षदेखि उँभो रेकमेन्ड गरिन्छ, त्यो चाहिँ हजुरहरूले एकदमै गर्न जरुरी छ। अनि मेमोग्राम गर्दाखेरि चाहिँ कसरी थाहा पाइन्छ, कसरी त्यो के देखिन्छ भन्ने कुरा अलिकति गरौँ। त्यसमा अब तपाईँको नर्मल मेमोग्राम आयो भने हजुर 45 वर्षको हुनुभयो, फर्स्ट टाइम मेमोग्राम गर्न जानुभयो, जाँदाखेरि चाहिँ एकदम केही देखेन, गिर्खा गिर्खी केही देख्नु भएन भने एकदम गुड भयो, तपाईँलाई राम्रो भयो, तर पनि तपाईँको प्रोभाइडरले अर्को वर्ष फेरि स्केड्युल गर्ने, अब वर्षेनी गर्ने दिन यो रेकमेन्ड गर्नुहुन्छ, अनि त्यो गर्नुपर्छ, गर्न एकदम आवश्यक छ। अनि अर्को चाहिँ बेनाइन सिस्ट भन्छ, अब एउटा केही गिर्खा चाहिँ देख्यो तर त्यो गिर्खो चाहिँ क्यान्सरस छैन, तर गिर्खो चाहिँ छ हजुरको ब्रेस्टमा भने त्यसलाई सर्जिकल्ली रिमुभ गर्न सकिन्छ, निकालेर फाल्न सकिन्छ। अनि फालेपछि हजुरलाई चाहिँ अब
क्यान्सरको केही ट्रिटमेन्ट गर्नु पर्दैन, किमोथेरापी रेडिएसन त्यस्तो गर्नु पर्दैन, फालेपछि सकिन्छ. त्यो अब त्यो पनि अर्ली स्टेजमै थाहा पाएको हो, त्यही भएर एकदम गर्न रेकमेन्ड गरिन्छ. अनि अर्को चाहिँ अब हजुरको ब्रेस्टमा चाहिँ एउटा गिर्खो जस्तो देख्यो, त्यो चाहिँ एकदम क्यान्सरस जस्तो देख्यो भने हजुरको प्रोभाइडरले, जस्तै अब यो चाहिँ तपाईँको डक्टर्स अफिसमा देख्यो भने तपाईँलाई चाहिँ अब क्यान्सर डक्टरसँग उता अब सल्लाह गरेर रेफरल गरेर तपाईँलाई अब अरूतिर पठाइन्छ. अनि त्यसको अझै धेरै स्क्रिनिङहरू गराइन्छ, अनि त्यसको स्टेजिङ त्यहाँदेखि हुन्छ. जस्तै अब कुन स्टेजमा छ त हजुरको क्यान्सर, अब एकमा छ कि दुई छ, त्यहाँदेखि चाहिँ ट्रिटमेन्ट हुन्छ. कुमारीजी, अब जस्तै म्यामोग्राम गर्दाखेरि चाहिँ अब दुख्ने पोल्ने भन्ने हुन्छ नि, के त त्यो दुख्ने पोल्ने हुन्छ त म्यामोग्राम गर्दाखेरि? अघि मैले अलिकति पनि थोरै कुरा गरेँ, हुन त मैले त गरेको छुइनँ, तर म पेसेन्टहरूलाई प्रिस्क्राइब गर्छु, अब हाम्रो आमाहरू पनि गर्नुहुन्छ. अलिकति थोरै अनकम्फर्टेबल फिलिङ, अलिकति अब कस्तो कस्तो दुखेको जस्तो त्यस्तो जो हुन्छ भन्नुहुन्छ. तर अब यसलाई यसो विचार गर्दाखेरि एउटा फ्लू सर्ट लगाउँदाखेरि पनि हामीलाई अलिकति त दुख्छ नि त, तर हामी केही कुराको प्रिभेन्ट गर्दैछौँ, त्यसले हामीलाई केही कुराबाट जोगाउँदैछ भने अलिकति पेन फिल गर्नु गर्दा गर्न सकिन्छ जस्तो लाग्छ. त्यसो हुँदाखेरि सामान्य डिस्कम्फर्ट हुनसक्छ, तर धेरै दुख्ने होइन, तर त्यसको फाइदा भनेको धेरै छ. यदि अब मैले चेक गर्दाखेरि आफ्नो स्तन आफैले चेक गर्दा वा मेरो चिकित्सकले चेक गर्दाखेरि कुनै गाँठा गुठी भेटाउनु भएन, के त मैले म्यामोग्राम गर्नुपर्छ त? अब मैले अघि अलिकति यो पनि कुरा गरेको थिएँ, अब जस्तै त्यो उमेरको आधारमा पनि हुन्छ. अब हजुर 45 वर्षको हुनुहुन्छ, जानुभयो तपाईँले केही भेटाउनु भएन म्यामोग्राममा भने त्यो त अब अति उत्तम हो नि त, केही भेटेन तर अर्को वर्ष चाहिँ गर्नै पर्छ. अब जस्तै म्यामोग्राम गर्दाखेरि चाहिँ मेरो एउटा गाँठा गुठी केही छ भनेर मलाई डक्टरले भन्नुभयो, कि यो चाहिँ अब मेरो धेरै एडभान्स भएको क्यान्सर हो त? अब त्यो कस्तो स्टेजमा छ भनेर भन्न त अब पहिल्यै सकिँदैन. अब त्यसमा पनि अघि मैले भने फर्दर स्क्रिनिङहरू गर्नु पर्यो, त्यो बिनाइङ छ कि बिनाइङ मतलब क्यान्सरस छैन कि छ कि, अब त्यही आधारमा हुन्छ. अब क्यान्सरस छैन भने निकालेर फालो उता ट्रिटमेन्ट गर्नु परेन क्यान्सरको. अब यदि क्यान्सरस छ भने त्यसलाई अब कुन स्टेजमा छ त भनेर फर्दर अरू स्क्रिनिङहरू गर्नुपर्ने हुन्छ. अब एउटा पोर मैले म्यामोग्राम गर्न गइरहेको थिएँ, र म्यामोग्राम गर्न जाँदाखेरि चाहिँ मेरो म्यामोग्राम नर्मल छ, अब के त फेरि म्यामोग्राम गर्नुपर्छ त? त्यो पनि अब हजुरको उमेरको आधारमा हुन्छ, अब कति वर्षको हुनुहुन्छ. जस्तै अब हजुर चाहिँ 55-50 वर्षको हुनुहुन्छ, अब केही देखिएन भने पनि अर्को वर्ष चाहिँ अघि पनि भने रेकमेन्ड गरिन्छ. अब फ्यामिली हिस्ट्री अफ ब्रेस्ट क्यान्सर छैन, मेरो परिवारमा कसैको पनि ब्रेस्ट क्यान्सर छैन भने मैले म्यामोग्राम गर्न जरुरी छ त? त्यो पनि हजुरको उमेरको आधारमा हुन्छ. अब जस्तै हजुरको अहिले भने म अलिकति कुरा पनि गर्छु, थोरै अब रिस्क छ तपाईँको हजुरआमा आमाहरू त्यसरी ब्रेस्ट क्यान्सर भएर जानुभएको छ भने त हजुरलाई त अब अर्ली उमेरदेखि जस्तै अब 20-30 वर्षदेखि नै रेकमेन्ड गरिन्छ म्यामोग्राम गर्न. तर त्यसरी रिस्क छैन भने पनि 45 वर्षदेखि उपछि 55 वर्षसम्म एभ्री इयर भनेको अब एक एक वर्षमा, त्यसपछि पछाडि पनि अब हजुरलाई डक्टरले सल्लाह दिनुहुन्छ 2 वर्षमा गर्नुपर्ने हो कि अब 3 वर्षमा गर्नुपर्ने हो कि, त्यही आधारमा हुन्छ. अब हामी यस्तो परिस्थितिबाट आयौँ कि अघि तपाईँले भन्नुभयो तपाईँको हजुरआमालाई तपाईँको आमालाई ब्रेस्ट क्यान्सर थियो कि थिएन भनेको, यो चाहिँ अब हाम्रो समाजमा पत्ता लगाउन धेरै गाह्रो छ, किनभने हाम्रो ब्याकमा हेर्दाखेरि हामीहरूले स्क्रिनिङ गर्ने म्यामोग्राम गर्ने त्यो खालको हेल्थ इन्भाइरोमेन्ट थिएन, अब हामी कहाँ बस्थ्यौँ. त्यसो हुँदाखेरि पहिले मेरो फ्यामिली हिस्ट्री कस्तो थियो भनेर जान्न अप्ठ्यारो पनि हुन्छ, किन भन्दाखेरि हामीहरूले सुनेको थियौँ मेरो हजुरआमा वा को सानै उमेरमा खस्नुभयो, तर अब मेन कज अफ डेथ भन्ने थाहा थिएन. क्यान्सर पनि हुनसक्छ, हार्ट एट्याक पनि हुनसक्छ, जे हुनसक्छ. त्यसो हुँदाखेरि अब हामी फर्दर अब हाम्रा नानीहरूको लागि भए पनि हामीहरूले समयमा स्क्रिनिङ गरौँ, अनि केही क्यान्सरहरू छ भने हाम्रो नानीहरूलाई भनौँ यस्तो छ है हाम्रो फ्यामिली हिस्ट्री. त्यसो हुँदाखेरि अब हाम्रो नानीहरूलाई पनि धेरै सहयोग हुन्छ. अब हामीले म्यामोग्राम स्क्रिनिङको कुरा त गऱ्यौँ, तर यो अब ब्रेस्ट क्यान्सर अर्ली छिट्टै डिटेक्ट गर्ने कुराहरूको पनि गफ गऱ्यौँ, तर हामीले के गरेर चाहिँ अब यसलाई यसको रिस्क यसका जोखिमहरू कसरी घटाउन सकिन्छ त विकासजी? अब सर्वप्रथम भनेको त वेट, तपाईँ ओभर वेट अथवा बडी वेट छ भने त्यो घटाउन जरुरी छ. स्पेसली तपाईँको चाहिँ वेट महिनामारी रोकेपछि बढो भने त्यो झन् अझै खतरनाक हुन्छ.
यो ब्रेस्ट क्यान्सर चाहिँ एस्ट्रोजेन भन्ने हर्मोनमा ग्रो अथवा हुन्छ. यो बारीमा सब्जी लाउँदाखेरि मल लगाए जस्तै एस्ट्रोजेनले चाहिँ मल लाग्छ. अनि तपाईँको महिनामारी रोकेपछि वेट बढ्नु भनेको तपाईँको त्यो बोसो अथवा फ्याटबाट चाहिँ एस्ट्रोजेन रिलिज हुन्छ हाम्रो बडीमा. त्यही कारणले गर्दाखेरि तपाईँले वेट घटाउनु एकदम जरुरी छ. अर्को एक्सर्साइज कम्तीमा पनि, यो चाहिँ एकदम मिनिमम हप्तामा 3 चोटि 30 मिनट एक्सर्साइज गर्न जरुरी छ. एक्सर्साइजले पनि तपाईँको रिस्क घट्छ. अर्को प्रेग्नेन्सी, यदि तपाईँले फुल टर्म प्रेग्नेन्ट हुनुभयो र त्यो बच्चालाई दुध खुवाउनु भयो भने पनि क्यान्सर घट्ने सम्भावना हुन्छ. किन भन्दाखेरि प्रोजेस्टोन हाई हुन्छ. तपाईँले बच्चालाई दुध खुवाउनु हुँदाखेरि, प्रेग्नेन्सी हुँदाखेरि एस्ट्रोजेन लो हुन्छ. त्यो कारणले गर्दाखेरि तपाईँको ब्रेस्ट क्यान्सर घट्ने चान्सेस लो हुन्छ. अब यी त हाम्रा रिस्क छ जोखिमका, तर कसरी यसलाई चाहिँ घटाउन सकिन्छ भन्ने कुरा. अब के कारणले गर्दाखेरि चाहिँ बढ्छ त? अब हामीसँग अब घटाउन तिनीहरू बढ्ने कुरालाई पनि घटाउन सकिन्छ भने, जस्तै अब वेटलाई त हामीले मेन्टेन गर्न सक्यौँ नि त, एक्सर्साइजहरू गर्न सक्यौँ. ती कुराहरू गर्नाले हाम्रो जोखिम चाहिँ घट्छ. अब जस्तै तपाईँहरू धेरै अल्कोहलहरू खानुहुन्छ भने त्यसलाई पनि कम गर्न सकिन्छ. तर के कुरालाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ त भन्दाखेरि, तपाईँको उमेर, जति उमेर बढी भयो त्यति धेरै स्तन क्यान्सरको रिस्क बढ्छ, महिलामा पनि पुरुषमा पनि. तर हामीले त्यसलाई त चेन्ज गर्न सक्दैनौँ. तर हामीले वेटहरू कन्ट्रोल गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ, धेरै ड्रिङ्क्सहरू गर्छौँ भने कम गर्न सक्छौँ. तर त्यो उमेरलाई चाहिँ घटाउन सक्दिनौँ. अनि अर्को जिन भन्छ, इनहेरिटेड जिन भनेको चाहिँ, तपाईँले अब त्यो अघि अलिकति विकासजीले पनि कुरा गर्नुभएको थियो, अब तपाईँको हजुरआमाको पालीमा पनि थियो त्यो BRCA1 BRCA2 जिन भन्छ. हजुरआमा पनि ब्रेस्ट क्यान्सरले खस्नुभयो तर हामीलाई थाहा भएन के भएर. अब क्यान्सर भने तर के को क्यान्सर थियो, किनभने त्यो जिनै पत्ता लगाएको थिएन नि त. अब नेपालमा त अब त्यस्तो थिएन पनि. अनि आमा पनि त्यसरी खस्नुभयो भने अहिले छोरीलाई पनि हुनसक्छ, अनि त्यो अब छोरीकोबाट नातिनीहरूलाई पनि सर्न सक्छ. यो कुरा चाहिँ अब हामीलाई आमाहरूको थाहा नभए पनि हामीले आफ्नो चेक गरेर पनि अब छोरीहरूलाई, आफ्नो नानीहरूलाई, सन्ततिलाई, पछाडि आउनलाई भन्न सकिन्छ यस्तो हुने रहेछ, हाम्रो चाहिँ यस्तो छ है, त्यही भएर अगाडि टेस्ट गरौँ, अगाडि नै अब सतर्क हौँ भनेर भन्न मिल्छ. त्यो चाहिँ इनहेरिटेड जिन, त्यसलाई चाहिँ हामीले अब फ्यामिली हिस्ट्रीलाई र आफ्नो एजलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ. अब हामीले रिस्क फ्याक्टरहरूका पनि कुरा गऱ्यौँ अघि, स्क्रिनिङको पनि कुरा गऱ्यौँ. अब हामीलाई यो केले चाहिँ छेकबार लगाउँदैछ त हाम्रो, विशेष गरी हाम्रो कम्युनिटीमा? तपाईँलाई कस्तो लाग्छ विकास जी, केले चाहिँ हामीलाई छेकबार लगाइरहेको छ? यो चेकबार अथवा बेरियर्स पनि हुन्छ. मेन कुरो त एउटा ल्याक अफ हेल्थ इन्सुरेन्स. कसैको हेल्थ इन्सुरेन्स छैन. अमेरिकामा हेल्थ इन्सुरेन्स नहुँदाखेरि अब बिलहरू आउँछ. अर्को भनेको हेल्थ केयर प्रोभाइडर अथवा चिकित्सक अथवा प्राइमेरी केयर डक्टर हुनुहुन्न. अर्को एउटा मेन मैले देखेको चाहिँ कल्चरले पनि धेरै असर गरिरहेको छ. किनभने हाम्रो समाजमा, मेरो स्थानमा यस्तो छ भनेर अर्कालाई गएर देखाउने कुरो गर्ने एकदम कम छ. त्यो कारणले गर्दाखेरि कल्चरले पनि असर गरिरहेको छ. र अब सिडिसीको आधारमा धेरै रिसर्च पनि छ. बाहिरबाट आउने महिलाहरूमा मेमोग्राम गर्नेको सङ्ख्या एकदम थोरै छ. अनि अब कसैको नानीहरू हेर्नुपर्ने, बाहिर जान नमिल्ने, कसैको अब कामबाट छुट्टी नमिल्ने, अर्को ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरि पनि यिनीहरू यस्तो बेरियरहरूले गर्दाखेरि मेमोग्रामको यो स्क्रिनिङ थोर छ हाम्रो समाजमा. हजुर, अलिकति थोरै एड गर्नुपर्दाखेरि अब हामीलाई चाहिँ यस्ता कुराहरूले चाहिँ छेकबार लगाइरहेको छ कि, अब सिडिसीले पनि भनेको छ, अघि विकासजीले पनि भन्नुभयो, जस्तै अमेरिका आएका तर बाहिरबाट आएका रेफ्युजी जो इमिग्रेन्ट 10 वर्षभन्दा कम्ती अमेरिकामा बसेकालाई चाहिँ अझै धेरै एकदम त्यो मात्राहरू बढेको छ, किनभने उनीहरूलाई एजुकेसन छैन नि त. अब 10 वर्षदेखि पछाडि भएपछि, जस्तै अब हामीलाई पनि अब अलिकति
अब हाम्रो पनि उयो गर्दाखेरि हामीले अब 10 वर्षमा यति धेरै कुराहरू जान्यौँ भने हामीलाई पनि आज अब आउने बित्तिकै त यी कुराहरू थाहा थिएनन्. अलिकति अब हामी पहिला नर्सिङ स्कुलमा पढ्दाखेरि हामीलाई पनि कसैकोबाट कल आउँदाखेरि, जस्तै अब मलाई एकदम ब्रेस्ट पोल्छ, पानी बग्छ, अनि इआर जान्छु, इआर जाँदाखेरि पेन मेडिकेसन दिन्छन् अनि आउँछु, एक जाती हुन्छ, फेरि 4-5 महिना पछाडि फेरि जान्छु, गएर 4-5 चोटि इआर गइसकेँ भनेर कसैकोबाट कल आएको थियो. अनि त्यसपछिले हामीले उहाँलाई चाहिँ प्राइमेरी केयर बनाउने एउटा सल्लाह दिएका थियौँ. अनि यस्तो कुराहरूले गर्दाखेरि हामीले चाहिँ यो एजुकेसन गर्न थालेको हो एभ्री इयर 2012 ब्रेस्ट क्यान्सर सम्बन्धी, स्तन क्यान्सर सम्बन्धी. अनि हामीलाई हामीले कतिजनालाई यस्तो एजुकेसनहरू गराएर एकदम प्राउड पनि लाग्छ. अनि यो पडकास्ट सुनेर हजुरहरूलाई पनि एकदम तपाईँहरूले पनि केही शिक्षा लिनुहुन्छ होला भन्ने आशा गरेका छौँ. अब यसको बेरियरको कुरो त गरिसक्यौँ, अब यो बेरियरलाई चाहिँ हामीहरूले कसरी रिमुभ गर्न सकिन्छ त हामीहरूले के गर्दाखेरि चाहिँ हाम्रो स्क्रिनिङ हाई हुन्छ, हाम्रो धेरैभन्दा धेरै महिला साथीहरू मित्रहरू आमाहरू म्यामोग्राम स्क्रिनिङमा जानुहुन्छ भन्दाखेरि, अब हामीहरूले अब मेन कुरो समस्या उहाँ किन नजानुभएको भनेर पत्ता लगाउनु पर्यो. अब ल्याङ्ग्वेजको प्रब्लम हो भने अब दोभाषेको व्यवस्था अथवा इन्टरप्रेटरको व्यवस्था गरिदिनु पर्यो, वा अब तपाईँ हामीहरूले लगेर अब उहाँलाई इन्टरप्रेटर चाहिन्छ है भनेर भन्नु पर्यो. ट्रान्सपोर्टेसन छैन भने उहाँलाई पुर्याइदिनु पर्यो. अनि सबैभन्दा मेन कुरो भनेको एजुकेसन अथवा जनचेतना, जनचेतनाको धेरै जरुरी छ. त्यसो हुँदाखेरि एकले अर्कालाई सहयोग गरेर बेरियर रिमुभ गरेर चाहिँ हामीहरूले स्क्रिनिङ धेरैभन्दा धेरै माथि गरेर गर्नु पर्यो. अब हामी जो कोहीमा पनि क्यान्सरको डायग्नोसिस, स्तन क्यान्सर मात्रै होइन जुनै पनि क्यान्सरको त्यसरी डायग्नोसिस हुँदा हामी कोही पनि खुसी हुँदैनौँ. तपाईँलाई त्यस्तो आयो भने तपाईँ खुसी हुनुहुन्न, तपाईँका परिवार छिमेकी कोही पनि खुसी हुँदैनौँ. त्यसैले हामीले चाहिँ छिट्टै डिटेक्ट गर्ने, यो अर्ली डिटेक्सनको कुरो हामीले जुन गरेका थियौँ, छिट्टै पत्ता लगाउने त्यस्ता कुराहरू चाहिँ एकदम ध्यान दियौँ. विशेष गरी प्राइमेरी केयर प्रोभाइडर नहुने हाम्रो कम्युनिटी मा कतिजनाहरू हुनुहुन्छ, प्राइमेरी केयर बनाऊ अनि फलोअप एपोइन्टमेन्टहरूमा जाउँ. त्यसरी अब तपाईँको स्क्रिनिङको दिन छ, आज मेमोग्रामको एपोइन्टमेन्ट बनाएको छ भने आज पनि क्यान्सल, भोलि पनि क्यान्सल गरेको, त्यस्तो पनि हामीले कति धेरै देखेका छौँ. त्यसो नगरौँ, आज जान भ्याउनु भएन भने अर्को दिन एपोइन्टमेन्ट बनाएर आफ्नो टाइममा गएर फलोअप एपोइन्टमेन्टमा चाहिँ जाउँ. अनि त्यही भन्न चाहन्छु अब हाम्रो यो पडकास्टबाट त्यो हजुरहरूलाई केही शिक्षा मिलोस्. धन्यवाद. थ्याङ्क यू.